Come on, Krishna. Talk to Come on, Krishna. Come on. Come on, go to him. भोइसको सेकेन्ड विकेन्डमा एपिसोड 3 र 4 झन्डै 16 ट्यालेन्टहरूले ब्लाइन्ड अडिसन दिएका थिए, जसमा 13 सेलेक्ट भए। यी 13 प्रतिभाहरूमा पनि 4 चेयर घुमाउनेमा भने 3 ट्यालेन्टहरू छन्, गोविन पुन, सन्दीप राय र तारा शिरीष मगर, र बाँकी रहेका प्रतिभाहरू पनि 101 छन्। कोही भन्दा कोही कम छैनन्, एउटा भनाइ नै छ नि, नेपालीले चान्स पायो भने गरेर देखाउँछ भन्ने। यी कुरालाई प्रुभ गर्न भोइसमा आउनु भएको छ सबै प्रतिभाहरूलाई। ब्याटल राउन्डको लागि बेस्ट अफ लक। अब कुरा गरौँ चार चेयर घुमाउने प्रतिभाहरू मध्ये एक हुनुहुन्छ सन्दीप राईको। तोलुखुम्बु निवासी सन्दीप ट्रेनको पछि नदौडने र आफूले जानेको कुरा, म्युजिकको थ्रोबाट दर्शक माझ पस्किने म्युजिसियन बन्न चाहने सन्दीप राई भन्नुहुन्छ, कछुवाको रफ्तारमा छु, एक न एक दिन म आफ्नो लक्ष्यमा पुग्नेछु भन्ने उहाँको सोच छ। उहाँले ब्लाइन्ड अडिसनमा उज्जवल सागरको स्वरमा रहेको धुन गीत गाएर चारै कोचको कुर्सी गुमाउनु भयो। र कोचहरू भन्नुहुन्छ तपाईँमा केही युनिक छ, आफ्नै टोन रहेछ भनेर खुब तारिफ गर्नुभयो, र उहाँले कोच राजुलाई चुज गर्नुभयो। चारै चेयर घुमाउँदा पनि उहाँप्रतिको क्रेज भने दर्शक माझ यस साता खासै देखिएन। अब कुरा गरौँ गोविन्द पुनको। यस साता भोइसमा आएर दर्शकको मन मस्तिष्कमा आफ्नो नाम लेखाउन सफल प्रतिभा मध्ये एक हुन् गोविन्द पुन। बुटोल निवासी गोविन्द पुनले ब्लाइन्ड अडिसनमा हतारिँदै बतासिँदै गीत गाएर चारै कोचको कुर्सी घुमाए, र उहाँले कोच दीप सरलाई चुज गरेर दीप सरको ड्रिम टिममा जोडिनु भयो। र यस साता भोइसमा राज गर्ने अर्को प्रतिभाको नाम भने तारा शिरीष मगर हुन्। ताराले ब्लाइन्ड अडिसनमा तिमी नै हौ बोलको गीत गाएर चारै कोचको कुर्सी घुमाउनु भयो, र दर्शकले लाइभ राउन्डमा देख्न चाहन्छन् तारालाई। कोच राजुको ड्रिम टिममा जोडिएको छ, तपाईँहरूलाई के लाग्छ? एपिसोड 3 र 4 सेलेक्ट भएका 13 प्रतिभाहरूमध्ये कसको पर्फर्मेन्स सबैभन्दा राम्रो लाग्यो, र कुन ट्यालेन्टमा फ्युचर देख्नुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत पक्कै बताउनुहोला। भिडियो मन पर्यो भने लाइक सेयर गर्न नभुल्नुहोला।